भन्ना लागि त विदेश छ भन्दाहान, भन्ना लागि त विदेश छ भन्दाहान, तर मन त नेपालको माटोमा छियो। खुसी त बुढी गङ्गाको पाउ खेल्न्या बग्न्या पानीमा छियो। ज्या जसो भ्यापन हाम्रा ठाउँ जसो, हाम्रा गाउँ जसो राम्रो विदेश छिएन। भन्ना लागि त रजबार बाज्याका छोरा पन रजबारै छिया। न तिनले रोपाई गडा जानु पायो, न तिनले यही पालाका गाउँ भुनु पायो, तिनले पन त आखिर देश छाड्नु पर्यो। भन्ना लागि त बाँच्याकै छ भन्दाहान, भन्ना लागि त बाँच्याकै छ भन्दाहान। हो, खाना लागि त हामीले क्या क्या खायौँ, तर मन त आमाले पकाएको कापुमा छियो। जननी जन्मभूमिस्स स्वर्गादपि गरिएसी। जब त्रिभुवन विमानस्थलबाट जहाज उड्यो, जहाजसँगै सपना र जिन्दगी उड्यो, आमाका लागि आँखामा हाल्दा पनि नभिज्ने सन्तान उड्यो, बाका लागि स्वाभिमान र भरोसा उड्यो, श्रीमतीका लागि सिन्दुर उड्यो, छोराछोरीका लागि नयाँ लुगा र खेलौना उड्यो, भाइका लागि ताकत उड्यो, साथीहरूका लागि माहौल उड्यो। घाउको पनि त धर्म हुन्छ, काटिएपछि रगत बग्नु पर्छ। तर मेरो देशका लागि बेरोजगारीको सिलसिलामा मामुली कामदार उड्यो। जसरी साइबेरियन चराहरू जाडो छल्न मेरो देश आए हो, त्यसरी मेरो देशका चराहरू पनि गरिबी छल्न अरब गए। ती चराहरूले जाडो र गरिबी छले कि छलेनन् थाहा छैन, तर साउको ऋणको बोझ, कामको थकान, निन्द्राविहीन रात, घरको पुरानो धुरी, आमाको पुरानो धोती अझै छल्न र फेर्न बाँकी नै छ। यहाँ विदेशिने हरेक मनहरूको विदेश पसाई एउटै र आशावादी हुन्छ, तर स्वदेश फर्काई भने सबैको फरक फरक हुन्छ। हो, जब घाउ देखिँदैनन् तर पनि दुखिरहन्छन्, जब आफ्नाले बिचैमा यो संसार छाडी जान्छन्, तब मनमा घाउका बाछिटाहरू खिल जस्तै गडिरहन्छन्, खिल जस्तै गडिरहन्छन्।